धन्यवाद दर्शकवृन्द, स्वागत छ भूमिपुत्र टिभीमा। तपाईहरुलाई सुशील राजवंशीको सलाम छ, नमस्कार छ। अहिले आज लेटेस्ट भूमिपुत्र टिभीमा कार्यक्रम लिएर आएका छौं। जनताले के भन्छ, तीन तहका सरकारले के सुन्छ र के गर्छ। यही कार्यक्रमको विषयमा आज तपाईहरुका सामने म लिएर आएका छौं। हाम्रा आजका यो कार्यक्रमका अतिथि पाहुना उहाँ हुनुहुन्छ विराटनगर 9 का रियाज अंसारी जी। उहाँ कटहरी गाउँ पालिका वडा नम्बर 2 का पनि वासी हुन्। उहाँ कटहरी गाविसका पूर्व नेकपा एमालेका कटहरी गाविसका एकाइ कमिटीका पूर्व उपाध्यक्ष पनि हुन्। आज उहाँलाई यो कार्यक्रममा स्वागत गर्न गइरहेका छौं। दर्शकवृन्दहरु, तपाईहरुको सामु हाम्रो पाहुना आइसक्नु भएको छ, अंसारी ज्यू। उहाँलाई स्वागत गरौं। स्वागत छ अंसारी जी यहाँलाई। आजको कार्यक्रम जनताले के भन्छ, तीन तहका सरकारले के सुन्छ र के गर्छ भन्नेकै कार्यक्रममा विषयवस्तु यो करुणासँग, राहतसँग, विकाससँग जोडेर समस्याको बीचमा पनि समाधान के भन्ने विषयवस्तुलाई समेटेर दर्शकवृन्द तपाईहरुको माझ, तपाईहरुको अगाडि कार्यक्रम प्रस्तुत गर्न गइराखेको छौं। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम जनताले के भन्छ, तीन तहको सरकारले के सुन्छ। हस्त हाम्रो पाहुना रियाजजीलाई यस कार्यक्रमको तीन तहको विषयवस्तुमा अलिकता दर्शकवृन्दको अगाडि राखिदिनु हुन म आभार व्यक्त गर्दै दर्शकको माझमा राखिदिनुस् भन्ने मेरो एउटा सटिक क्वेशन के छ भन्ने, तपाई एउटा पूर्व एमालेका पनि कटहरी गाउँपालिकाका पूर्व एमालेका गाउँ पार्टीका उपाध्यक्ष पनि हुनुहुन्छ र तपाई मजदुर संगठनमा पनि काम गरिसक्नु भएको छ। जी फाउन्डका जिल्ला सदस्य पनि हुनुहुन्छ। यो कार्यक्रमको प्रश्न तपाईसँग के छ भन्ने, संघीय सरकारले यो महामारी करुणा विश्वमा जुन भयावह रूप र कहर गरिराखेको छ, संघीय सरकारले हाम्रो नेपालमा पनि यो करुणाको कहर छ, विराटनगरमा कहर छ, मुलुक नै कहरमा छ। कोभिड-19 ले ताराहीमाम छ। सरकारले यो विषयमा संघीय सरकारले के गरिराखेको छ, जनताले कराइराखेको छ, सरकारले सुनेको छ कि छैन, त्यही विषयमा थोरै हाम्रो दर्शकको माझमा राखिदिनुस्। अब संघीय सरकारले यो विषयमा, करुणाको विषयमा जुन किसिमको पहल गर्नुपर्ने हो त्यो देखिएको छैन र जनताको लागि यो करुणाबाट बचाउनुको लागि के कसो गर्नुपर्छ, ठुल्ठुलो विज्ञहरूसँग उहाँहरू बुझेर सल्लाह मसल्लाह गरेर एउटा लकडाउनको प्रक्रिया मात्रै अगाडि बढाएर
यो जनताको समस्या कोरोनाबाट बाँच्ने समस्या समाधान हुनेवाला छैन। मैले बुझे अनुसार यो कोरोनाको लागि लकडाउन नलगाएर डिफरेन्स मान्छेलाई डिफरेन्समा राखेर कारोबार चलायो भने राम्रो हुन्थ्यो। किनभने यो लकडाउन लगाएर पनि त मान्छे मरेको मरेछ। त्यसै लागि एक किसिमले डिफरेन्स हरेक ठाउँमा डिफरेन्सको व्यवस्था गरेर सबै सुचारू राख्नुपर्छ। किनभने फरक परेको छैन, मान्छे मरेको मरेछ। यही हो मेरो कोरोनाको विषयमा। यहाँ अघि भन्नुभयो सरकारले यो लकडाउन गरेको अवस्थामा पनि मान्छेलाई सङ्क्रमण छ, मरिराखेको छ है। अनि योभन्दा पहिले जुन चैत्र 11-12 गतेदेखि महामारी कोरोना भाइरस भाइरल भयो, संसार लकडाउनमा गयो, छिमेकी उत्तर दक्षिण भारत, यहाँसम्म कि अमेरिका जस्तो विज्ञ र इस्टर्न देश पनि फेलियर भयो। हाम्रा नेपालका प्रधानमन्त्रीज्यूबाट अभिव्यक्ति आयो कि नेपाल पनि 12 गते चैत्र 11 गतेदेखि गत वर्ष पुरै नेपाल लकडाउन। अनि यो त्यो 3 महिनाको सेरोफेरोमा जुन सरकारले लकडाउन गरियो त्यसको फलदायी सफल या असफल जनताले दुःख पायो कि जनताले यो नै ठीक हो भन्ने, लकडाउन नै गर्दा ठीक हो, त्यो विषयमा थोरै त्यो राखिदिनुहोस्। त्यो योभन्दा पहिला 3 महिनाको जुन सङ्घीय सरकार पुरै सिङ्गो राष्ट्रको प्रधानमन्त्री मन्त्रीमण्डलको निर्णयबाट पारित गरियो नेपालमा, त्यो विषयमा थोरै हाम्रो दर्शकको माझमा, आम जनताको माझमा यो जनताको ले के भन्छ, सरकारले के सुन्छ, त्यो कुरो खुलाइदिनुहोस् र राखिदिनुहोस्। त्यो अस्ति जुन चैतबाट जुन लकडाउन लगायो त्यो लकडाउनको कुनै औचित्य रहेन। त्यो लकडाउन लगाउनै नपर्ने। त्यो बेला हाम्रो मुलुकमा बेरामी आएकै थिएन, कोरोना आएकै थिएन, कोरोना छिरेकै थिएन। तर सरकारले भारतलाई ताकेर भारतमा लकडाउन लगायो र हाम्रो यता पनि लकडाउन लगायो। त्यो लकडाउन नलगाएर बरु हाम्रो सरकारले, नेपाल सरकारले बोर्डरलाई सिल गरेर एउटै मान्छे इन्डियाबाट आउनु नदिएर त्यस्तो किसिमको व्यवस्था मिलाएको भए हामी सुरक्षित रहने थिए जस्तो लाग्छ। तपाईँको व्यक्तिगत धारणा हो? अन्सारीजीको यो व्यक्तिगत धारणा हो। व्यक्तिगत धारणा हो। तर सरकारले भारतमा लकडाउन लाग्यो, यहाँ पनि लकडाउन लगाइदियो। सित्थैमा 3 महिना जनताले दुःख भोग्यो र त्यो लकडाउनको अवस्थामा जुन पनि यहाँ भुखमरीले मर्नु आँट्यो मान्छेहरू, सरकारले नगरपालिकाबाट वार्डबाट जुन राहतहरू वितरण गर्यो, यही 10 किलो 11 किलो चामलहरू वितरण भयो। त्यसले केही समस्याको समाधान भएन र त्योभन्दा राम्रो त हाम्रो स्थानीय जनताहरू जो खाने लाउने किसिमको अलिक छ, उहाँहरूले जुन वितरण गर्नुभयो त्यो धेरै राम्रो वितरण, हाम्रो सरकारभन्दा धेरै राम्रो उहाँहरू वितरण गर्नुभयो। यो 3 महिनाको अवधिमा जुन चैत्र लकडाउन गरियो, गत वर्षको चैत्र वैशाखदेखि नयाँ वर्ष, अनि त्यो 3 वर्षको अवधिमा जुन सङ्घीय सरकार नेपाल सरकारले जुन लकडाउन लगायो, राहत दिने काम पनि सरकारले प्रदेश सरकार समक्ष स्थानीय सरकार मातहतबाट राहत वितरणको
गर्ने भन्ने जुन कुरो अनि यो राहत के त जनताको घरमा वास्तविक राहत पुग्यो त 3 महिना तपाईँ नै अघि भन्नुभयो 10 केजी चामल पर एउटा 1 किलो आलु अथवा 1 पकेट तेल आधी लिटर जुन दियो संघीय सरकार नेपाल सरकारले प्रदेश सरकार मार्फत स्थानीय सरकार मातहत वार्ड सरकारसम्म ल्याएर जुन राहत वितरण गर्यो 3 महिनाको लकडाउनमा सिङ्गो नेपाल लकडाउनमा त्यो के त त्यो राहतले 3 महिना नेपालका जनता त्यो राहतबाट बाँच्ने आधार थियो त थिएन। त्यो 10 किलो 12 किलो चामलले कसैको 12 जनाको परिवार छ, कसैको 10 जनाको परिवार छ, कसैको 5 जनाको परिवार छ, कसैको 3 जनाको परिवार छ। जसको कम परिवार छ त्यसको त 1 हप्ता 10 दिन भयो पुग्यो होला, तर जसको ठुलो परिवार छ त्यसको 2 या 3 सालमा शेषित। अनि अन्सारीजी रियाजुद्दिन जी तपाईँ त पूर्व एमालेका पनि जिम्मा गाउँ कमिटीका तहमा मजदुरका जिल्ला तहमा सङ्गठनको काम गर्नुभएको थियो। त्यो बेला तपाईँहरूले थोरै कुरा आवाज पनि उठाइदिँदा हुन्थ्यो। किन तपाईँहरूले आवाज उठाइदिनु भएन जनताको निमित्त, सरकारको विरुद्धमा, जनताको पक्षमा? त्यो कुरो के कति कारणले तपाईँहरूले उठाउनु भएन? अब हाम्रो आवाज कसले सुन्दिनु? आज नि तपाईँले यहाँ ठाउँमा बोलाउनु भयो र म यहाँ बोलिराखेको छु, नत्र यसरी कराएर बोलेर ठाउँमा गाउँघरमा उपलब्धि त केही छैन। तपाईँसँग उहाँसँग पीडाहरू पोखेर त्यसको निष्कर्ष त केही निक्लिँदैन। म तपाईँलाई उसलाई सुनाए त्यतिमै सीमित रह्यो कुरा। यहाँ ठाउँमा आएर यसरी बोल्नु पाएको भए त्यही बेला पनि केही हुन्थ्यो कि भन्ने लाग्छ। अन्सारीजी जुन 3 महिना कार्यकाल बित्यो नेपाल सरकारको, पुरै नेपाल लकडाउन र फेरि तपाईँको असार 1 गतिदेखि खुलायो नेपाल सरकारको लकडाउन, सबै चिज सुचारू बनेर। तर नगरपालिका स्थानीय सरकारले जुन अहिले लेटेस्ट फेरि 17 गतेदेखि मध्यम शनिबार रातिदेखि जुन यो लकडाउन गरेको छ, यो लकडाउन किन, के को लागि र यसबाट यो लकडाउनले यो कोरोना भाइरस पोजिटिभ नेगेटिभ सङ्क्रमण घटिराखेको छ कि बढिराखेको छ, यसबाट के उपलब्धि भइराखेको छ, यो कुरो थोरै यो आजको जनताको के भन्छ, सरकारले के सुन्छ, 3 तहको सरकारले यो विषयमा थोरै हाम्रो दर्शकको माझमा जनताको अगाडि तपाईँले स्पष्ट गरिदिनुहोस्। यो लकडाउन लगाएर अहिले जुन लकडाउन लगाएछ मध्यरात्रि 12 बजेदेखि, यो लकडाउन लगाएर उपलब्धि केही छैन। अब हिजो नि हेर्नुहोस् 3 जना मान्छे मरेको छ। यदि लकडाउन लगाएर समस्याको समाधान हो भने त मान्छे किन मर्यो, किन सङ्क्रमित भइरहेछ मान्छे? त्यसै लागि यो लकडाउन मतलब जनताले दुःख दिने मात्रै यो लकडाउन मैले बुझेको छ। होइन, यहाँले त जनताले दुःख पाउँछ भनेर यो लकडाउन, तर सरकारको बुझाइमा, स्थानीय सरकारको बुझाइमा के छ भने यो लकडाउन नै यसको औषधि हो, मूलक औषधि हो भन्ने उहाँहरूको जुन एउटा तर्क छ। अनि तपाईँको त्यसमा के सल्लाह र सुझाव छ त्यो जनताको? भनिरहेको छु, किन मान्छे मर्यो त? लकडाउन लगाएर समस्याको समाधान हो भने मान्छे मर्यो किन? नमर्नु पर्ने। यो प्रश्न तपाईँको स्थानीय सरकारसँग छ? हजुर, स्थानीय सरकारसँग छ। अनि यो 2 हप्ताको 2 हप्ता लकडाउन स्थानीय सरकारबाट 2 हप्ता ठप हुने महानगरपालिका भनेको करिब महानगरपालिकाभित्र 1 लाखभन्दा बढी जनसङ्ख्या, 1 लाखभन्दा बढी जनसङ्ख्यामा 90% भन्दा बढी गरिबी छ, दैन्य स्थिति छ। त्यो दैन्य स्थितिको खाने
मेलो, रोजगार बन्द छ, धन्दा चौपट छ। ती निमुखा गरिब जनता कसरी यो 2 हप्ता झेल्ने कि सरकारले, स्थानीय सरकार, वार्ड सरकारले यो विषयमा फेरि राहत दिने कुरो गरिराखेका छ? तपाईहरुले सुनिराख्नु भएको छ कि दिने कुरो छ कि थोडा? मैले त सुनेको छैन, मलाई थाहा छैन। अनि तपाईहरु एउटा जिम्मेवार मान्छे पनि महानगरपालिकाको 9 नम्बर वार्डमा राजधानीको मुटु भएको ठाउँमा बसिराख्नु भएको छ। प्रदेश कार्यालयको सचिवालय छ तीन। यो कुरो तपाईहरु किन उठाइराख्नु भएको छैन? सांगठित रूपले तपाई एउटा प्रो मुस्लिम समुदायबाट पनि हो, यो मुस्लिम समुदायको पनि संगठनहरू पनि छन्। यो विषयवस्तुमा, जनताको विषयवस्तुमा तपाईहरुले थोरै उठाउनु पर्ने कुरोहरू हो, तर किन आज उठाउने अवस्था तपाईहरु चुप लागेर बस्नु भएको छ? स्थानीय सरकारको मुखदर्शक भएर जे भन्ने त्यही लाद्ने त्यही सुन्ने भनेर त्यो कुरा थोरै हाम्रो दर्शकको माझमा, जनताको बीचमा तपाई अन्सारीजीले राख्दिनुस्। अब कसको अगाडि कुरा गर्ने? सबै त उस्तै छ। प्रदेश सरकारमा जाँदाखेरि टेर्दैन प्रदेश सरकारले, अब वार्डमा त्यति पावरै छैन वार्डलाई भन्नु भइहाल्छ। बजेट थुप्रै छ, वार्ड सरकारलाई पनि बजेट थुप्रै छ। संघीय प्रणालीमा आउँदाखेरि, प्रदेशीमा आउँदाखेरि सिंहदरबार नै वार्डलाई दिएछ, स्थानीय सरकार नै सिंहदरबार। अब काठमाडौँलाई सिंहदरबार ताक्नु हुँदैन, जहाँ गाउँपालिका त्यही सिंहदरबार भनेर जुन एउटा पारित गरेछ, तर व्यवहारमा कतिको लागू छ? काल्पनिक कुरा हो त्यो, मनमा एउटा सम्झिनुको लागि मात्रै हो। जसो कि देखाउने एउटा कुरो हो, गर्ने एउटा कुरो हो। त्यस्तै त्यस्तै प्रवृत्ति यहाँ छ। र जति प्रदेश सरकारमा जितेको नेताहरू हुनुहुन्छ सब आफ्नै लागि मात्र सोच्नुहुन्छ। पहिला यो इलेक्सन, योभन्दा अगाडिको जुन इलेक्सन आएको थियो केन्द्रीय स्तरको चुनावको लागि, त्यो बेला हाम्रै नेताहरूले के भन्नुभएको थियो, मैले के सुने? यानी यहाँहरूको नेता को नेता त कुन पार्टीका? एमालेकै नेता, पूर्व एमालेको नेताहरूले चुनावको दरमियानमा चुनावी मुद्दा लिएर जाँदाखेरि उहाँले के भन्नुभएको थियो? अबको दिनमा, आउने दिन यो मुलुकको बागडोर जनतालाई हुनेछ, जनता यसको मालिक बन्नेछ भनेर भन्नुभएको थियो। यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। अब जनताले सास लिनु पाइन्छ, राम्रोसँग बस्नु पाइन्छ, हरेक सुविधा जनताले पाउनेछ, रोजगार पाउनेछ, व्यापार गर्नु खुल्ला हिसाबले पाउनेछ भनेर, सरकारबाट सहयोग पाउनेछ भनेर एउटा ठुलो आशा मैले बोकेको थिएँ। यो कुरा सुनेर जनता मालिक हुनेछ भनेर भनेको थियो। के त जनता मालिक छैन त? अहिले त जनता, म के देख्छु भने जनता मालिक होइन, केही व्यक्ति मालिक भइरहेछ र यो जनतामाथि शासन गरिरहेछ। त्यो व्यक्तिको नाम खुलाउन मिल्छ तपाईले? अब व्यक्तिको नाम के खुलाउने? अब त सबै छँदैछन्, देखिराख्नु भएको छ। मैले के खुलाउनु पर्ने? तलदेखि माथिसम्म सब उस्तै छ। जुन जोगी आए कानै छिरेको। हजुर, जनता एउटा आशा बोकेको छ कि यो मान्छेले मेरो लागि के गर्छ, यो मान्छेले मेरो लागि के गर्छ भनेर आशा बोकेर उसलाई भोट हालेर जिताएर पठाएको छ। हजुर, तर त्यो मान्छे गएर केही काम नलाग्ने, आफ्नो स्वार्थ मात्रै हेर्ने भनेर त्यो किसिमको यहाँको यो नेपालमा के छ भने सबै आफ्नो स्वार्थको लागि मात्रै
म ठुलो बन्ने, म ठुलो खाने, म यो खाने, म यो गाडी चढ्ने, मेरो यस्तो बिल्डिङ हुने। यानी जनताको लागि कसैले केही गर्ने जनताको सोचेको लागि छैन। कोही छैन। हेर्नुहोस् अहिलेसम्म नेपालमा यिन पार्टीहरूको जुन ठुला पार्टी केही पार्टीहरू छन्, यी पार्टीहरूकोले पनि केही सोच्दैन नेताहरूले। सोच्दैन, आफ्नो पार्टीको कार्यकर्ताको लागि पनि केही सोच्दैन। अर्को कुरा के भने यो जति पनि त्यहाँ गएको नेताहरू छन्, केन्द्रमा होस् अथवा प्रदेशमा होस्, उहाँहरूको भाषण सुन्दाखेरि, बोली विचार सुन्दाखेरि के लाग्छ भने धेरै मिठो र सबै जनताको लागि नै मरिराखेको छ। तर व्यवहारमा केही छैन। व्यवहारमा यति पनि छैन। व्यवहारमा एक सिनका बराबर पनि केही गरेको छैन। नेपालमा अहिले प्रो कम्युनिस्ट 2/3 बहुमतको सरकार छ, तर त्यो जनताले महसुस गर्न पाछ कि पाइन्छ छैन? यो तपाईँको यो आफ्नो व्यक्तिगत धारणा हो। कम्युनिस्ट सरकारले गर्नुपर्ने काम, कर्तव्य, फलो अपडेट त्यो चाहिँ केही देख्नु भएको छैन तपाईँले। तपाईँ पनि पूर्व एमाले, अनि थोरै तपाईँ अन्सारीजी यो केही जुन आइराखेको छ कुराहरू जनताबाट, जनता त्राहिमाम करुणाबाट छ। अर्को यो करुणाकै बावजुदमा पनि लकडाउन महानगरपालिकाले गरेछ स्थानीय सरकारले, र स्थानीय सरकारकै लकडाउनकै पिरियडमा धेरै स्थानीय सरकारका कार्य सम्पादक हुनुपर्ने खुल्लै छ, गरिराखेको छ। र सुन्नमा केही आएका छन् कि स्थानीय सरकारका वडा सरकारहरूमा दुःख झेली पर्नु परेको छ जनतालाई, सेवाग्राहीलाई। विकासको नाममा होस् चाहे सेवाको नाममा होस्, मतलब एक करुणाबाट त्राहिमाम, अर्को कर्मचारीबाट मराही राम जुन छन्, यो विषयमा थोरै भनिदिनुहोस्, हाम्रो दर्शकको माझमा राखिदिनुहोस् कुराहरू। वाडामा के छ भने वाडामा जाँदाखेरि अब हेर्नु, म एउटा कामको लागि गएको थिएँ, कुनै कामको लागि वार्डमा, अनि भन्छ फोटोकपी गरेर ल्याउनु। अनि फोटोकपी गर्नु कहाँ जाने, त्यहाँ छेउछाउमा त छैन। अनि उहाँ ट्राफिक चौकमा जानु, त्यहाँबाट फोटोकपी गराएर। यो कुरो कसले भन्नु? तपाईँको वडा कार्यालयले, वडा नम्बर 8 का कार्यालयको वडा कार्यालय कसले भन्नु तपाईँले? यो वडा कार्यालय सचिवले भन्नु। सचिवले यो शम्भु भन्ने छ नि, सचिव शम्भु भन्ने हो कि पिउन हो? उहाँ पिउन हो, पिउनले भन्नु। अनि तपाईँको वडा कार्यालय, वडा नम्बर विराटनगर महानगरपालिकाको वडा कार्यालयको वडा अध्यक्ष हाम्रो विश्वनाथ भगतजी हुनुहुन्छ। अनि यो कुरो तपाईँ विश्वनाथ भगतजीकोमा वडा सरकारले राख्नु भएन? मैले उहाँलाई भनेन। मैले के भने, यो वार्डमा खालि जनतालाई दुःख दिनु मात्रै जान्नुभएको छ। यहाँ एउटा फोटोकपीको मेसिन राख्नु पर्दैन। यहाँ फोटोकपी गराएर जुन पैसा त्यहाँ लिन्छ त्यो पैसा यहाँ लिनु, किन कुदाइराख्ने यताउता? खालि तपाईँहरू फोकटिया काम गर्नुहुन्छ भन्नु तपाईँ। हजुर। अनि पछि त मैले जानै पर्यो फोटोकपी गराउनुको लागि। हजुर हजुर हो, यो सानो सानो कुराको लागि पनि जनताले, सेवाग्राहीले दुःख भोग्नु परेको छ, झेल्नु परेको छ। यो सिंहदरबार काठमाडौँ, सिंहदरबार गाउँ गाउँ, घर घर, सहर सहर भनेर जुन एउटा ल्यायो, त्यो चाहिँ होइन रहेछ भन्ने तपाईँको बुझाइ के त? यो छैन, भनाइ मात्रै हो, व्यवहारमा छैन। व्यवहारमा केही छैन। सिंहदरबार होइन, सिंह चाहिँ पक्कै हो त। यसमा के भन्नुहुन्छ तपाईँ? सिंह हो त पक्कै, सिंह हो, दरबार होइन। कार्य सम्पादन गर्नको लागि सिंह मात्रै दिएको रहेछ, दरबार चाहिँ होइन है। अब करुणाकै बिचमा कहर छ। अब जनताले एउटा स्थानीय सरकारको, वडा सरकारकोमा सेवाग्राहीको रूपमा जाँदाखेरि पनि समस्या झेल्नु परेको छ। यानी एउटा सानो कामको लागि यो मिलेन, त्यो मिलेन, यसो गर्नु, त्यहाँ जानु, त्यहाँबाट सिफारिस गरेर ल्याउनु, त्यहाँ लेखाएर ल्याउनु, यो मिल्दैन, हुँदैन भनेर यसरी जनतालाई दुःख दिने काम भइरहेछ। अनि तपाईँहरू एउटा अगुवा पनि
सोसलमा पनि सामाजिक काम गर्ने पनि तपाईँ आफै पूर्व एमालेका पनि सिपाही, अनि किन तपाईँहरू चुप्प लागेर बस्नुहुन्छ? यो विषयवस्तु जनतालाई किन भन्नुहुन्न? अब जनता जाग्नुपर्छ भनेर किन, के कारणले? जबकि सिंहदरबार छ, जबकि पुरै गणतान्त्रिक शासन छ, प्रणाली छ, त्यो पनि तपाईँहरूलाई चुप्प लाग्ने अवस्था किन र? चुप्प लाग्ने अवस्था किनभने जब म जस्तो मान्छे त्यहाँ जाँदाखेरि दुःख पाउँदो रहेछ भने आम जनता कति दुःख हुन्छ होला उहाँहरूले। अनि यो परिवर्तन त भएन नि पूर्व, तपाईँ त नेता पनि हो पूर्व एमालेको। परिवर्तन केही देखेन, परिवर्तन छैन। अनि किन फेरि तपाईँहरू यो कुरो उठाउनुहुन्न आफ्नो पार्टीमा, जनतामा? पार्टीको मिटिङै भइराखेको छैन, यो लकडाउनले गर्दा सबै होइन। अहिले तपाईँको लकडाउन छ, संसार लकडाउन छ, तर योभन्दा पहिले पनि त सायद जनताहरूले यसरी नै दुःख खेपिराखेको छ, झेलिराखेको छ। जनताको कुरो सुन्ने कोही तयार छैन। के तपाईँहरूमा पनि जनता आउँछ त? तपाईँ एउटा त पूर्व एमाले, हाम्रोमा आउँदैन, किनभने म एउटा कुनै जिम्मेवारी मलाई पार्टीले दिएको छैन र त्यसै लागि। आखिर पूर्व होइन, आखिर पूर्व सङ्गठनको त काम गर्ने सिपाही त हो। पूर्व जहाँको थिएँ त्यहाँ कटहरीको थिएँ, कटहरीमा मलाई पत्याउँथ्यो, मान्थ्यो जनताले। यहाँ 9 नम्बर वार्डमा म पसेपछि 9 नम्बर वार्डमा कसैले त्यो हिसाबले मलाई देख्दैन। जुन चाहिँ अहिले फिलहाल तपाईँ विराटनगर महानगरपालिकाको वडा नम्बर 9 मा तपाईँको घर पनि निवास पनि त्यहीँ बस्दै गरिराख्नु भएको छ। अनि त्यो तपाईँको वार्डमा, तपाईँको स्थानीय सरकारको वाडा सरकारमा के कति विकास पारदर्शीहरू गरिरहेछन् जनताको कामहरू? कि अघि नै तपाईँले भन्नुभएको छ कि हाम्रो वार्डमा म स्वयं एउटा हाम्रो वडा नम्बर 9 को वडा कार्यालयको सरकारमा जाँदाखेरि एउटा पिउनबाट हाम्रो कार्य सम्पादनको लागि गराउँदो रहेछ। अब विकासको काम के छ भने विकासको काम त बजेट अनुसार गरिराखेको छ वार्ड अध्यक्षले। पुरै पारदर्शिक छ त? पारदर्शिक छैन, किनभने कुनै पनि कमिटी बनाउँदाखेरि यानि उपभोक्ता समिति पारदर्शी गर्नुपर्छ, सबैलाई जानकारी गराउनुपर्छ, तर त्यो क्रियाकलाप भइराखेको छैन। जसरी राजतन्त्रमा तपाईँ बस्दिनु है यो फलानुमा आफ्नो आफ्नो मान्छे छानेर केही किसिमको कुराहरू अहिले पनि वार्डमा भइराखेको छ। यो विषयमा मैले विश्वनाथसँग मैले कुरा पनि गरेको थिएँ, यानी वडा अध्यक्षजीसँग। वडा अध्यक्षसँग मैले भने, उहाँलाई प्रश्न गरेँ मैले कि अहिलेको सरकार अहिले कुन व्यवस्था चलिरहेछ भनेर उहाँलाई सोधेँ। अनि किन भनेर सोधेँ। मैले भने कि तपाईँ भन्नु नि कुन व्यवस्था चलिरहेछ अहिले देशमा? लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था। लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा तपाईँले राज्य व्यवस्थाको कानुन लगाउनुहुन्छ, यो कहाँसम्मको उचित हो? हजुर म माथि रिसाउने को हाम्रो वडा अध्यक्ष, वडा सरकारज्यू, उहाँहरू अहिले सरकार 5 वर्षको सरकार हुनुहुन्छ। तपाईँ राजनीतिक फिट गर्नु थाल्नुभयो। विकास हुँदैछ, विकास गर्नु दिनु नि, किन कराएको तपाईँ भनेर मलाई त्यसै। अनि यो त लोकतान्त्रिक र गणतान्त्रिक पद्धति त्यो हो त होइन? जनताबाट चुनेर गएका सरकार, तर सरकारले एउटा जनतासँग ऊ त काङ्ग्रेसको हो नि त। अनि मलाई भन्छ तपाईँ एमाले भएर तपाईँ कामलाई अवरोध गर्नु खोजेको, यस्तो यस्तो कुरा गरेर। पार्टी परै जाओस्, सरकारको वडा सरकार त हो नि। एउटा कुनै पनि पार्टीका सेवाग्राही जनता जाँदाखेरि प्रदेश सरकार अथवा स्थानीय सरकारका प्रमुखहरू त्यसरी कुरा गर्दाखेरि तपाईँले कस्तो लाग्यो यो कुरो? यो कुरोलाई थोरै हाम्रो दर्शकको माझमा, जनताको माझमा, जनताकोले के भन्छ, सरकार 3 तहकोले के सुन्छ र के गर्छ मा राखिदिनुहोस्। होइन, यो लोकतान्त्रिक गणतन्त्र प्रवृत्ति त रहेन नि त। उहाँले यसरी काम गर्नु भएन नि। अहिले पनि एउटा त्यो उतापट्टि
त्यो खाली ठाउँ छ नि घेरा हालेको हजुर घोगापुल चोकमा त्यो ए घोगापुल चोकमै नगरपालिका यानी यो प्रदेशी सरकारको सचिवालयको सेरोफेर नजिकैमा हो त्यो जग्गामा भवन बनाउने कुरा भयो हजुर अब त्यसमा पनि त्यसरी नै आफ्नो आफ्नो मान्छे छानेर समिति बनाएको रहेछ अब त्यो काम चालु हुन्छ। अनि यो कुरो तपाईँले यो वडा सरकारहरूको कुरो विषयवस्तु जुन अहिले दुःख दिने नियत अथवा कार्य सम्पादनमा सेवाग्राहीहरूलाई अलि सहज रूपले काम गरिरहेको छैन अनि हाम्रो नगर सरकारलाई यानी नगरका मेयर भीम पराजुलीसँग तपाईँहरूले गुनासो राख्नु भएन राख्नु भएको छैन अनि यत्रो करुणाको महामारी त्राइमाम छ संसार नै हाम्रो नेपाल पनि त्यसको बावजुद पनि हाम्रो महानगरपालिका 19वटा वार्डमै स्थानीय सरकारका प्रमुखले पुरै लकडाउन गरेका छ केही अति आवश्यक चीज बाहेक सबै लकडाउन है अनि यो सहरभित्र सुन्दर सहर राजधानीको मुटु राजधानी प्रदेशको राजधानीमा फोहोरको व्यवस्थापन अनावश्यक तपाईहरूको पनि वार्डमा एकदम फोहोर व्यवस्थापन छ कि छैन गरेको यो महामारी फैलिएको छ त्यो विषयमा हाम्रो दर्शकको माझमा जनताको अगाडि थोरै कुरो यहाँ अन्सारीजी राखिदिनुहोस्। फोहोर व्यवस्थापन नगरपालिकाले गर्नु सकेको छैन। फोहोर व्यवस्थापनको लागि अब यो नगरपालिकाको जिम्मेवारी हो। नगरपालिकाले कमसेकम त्यो यत्रो कचरा पेटी हुन्छ त्यो कचरा पेटी ठाउँ ठाउँमा राखिदिएको भए मान्छेले कचरा ल्याएर त्यसमा राखिदिन्छ। एक दिन होस् दुई दिन होस् गाडी आउँछ त्यसमा बोकेर लान्छ। तर त्यो व्यवस्था गर्नु सकेको छैन नगरपालिकाले। अब जनताले त ठाउँ पाउनु पर्यो फाल्ने, जहाँ पायो त्यहीँ फाल्ने। अब कहीँ जो जनावर जस्तो बानी भइसकेको छ जनताको के छ भने कोही एउटा पोका त्यहाँ फालिदिएको छ भने सबैले त्यही फाल्नु थाल्छ। अनि त्यो थुप्रिँदै यत्रो हुन्छ। यानी तपाईँको अगाडि पनि त्यही गरेछ कार्य। अनि तपाईँले चाहिँ त्यो अलिकता त्यो चेतनाको कार्यक्रम भन्ने यति फालेको छ होइन तपाईँले त्यो कुरो भन्नुहुन्न त्यो जनतालाई पब्लिकले फाल्ने फोहोरलाई कि यो चाहिँ प्लिज नगरिदिनुहोस्, यो फोहोर चिज हो, यो हामीलाई बिरामी फैलाउने चिज हो, यत्रो करुणाको महामारी छ। कहाँ जाने त फाल्नुलाई? घरमा थुपार्ने चिज हो, घरमा थुपारेर राख्ने। उसले त ठाउँ चाहियो नि फाल्ने। त्यो व्यवस्था कसले गर्ने? नगरपालिकाले खालि कर उठाउने।